नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। सत्ता गठबन्धन बैठकमा राखे एकीकृत समाजवादी र जसपाले बजेटमा असन्तुष्टि माग सम्बोधन नभए विपक्षमा उभिने चेतावनी। पहिलो पटक मलेसियाबाट भैरहवामा नेपाल वायु सेवा निगमको व्यावसायिक उडान, साताको एक उडान नियमित गर्ने तयारी। मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादवले आज साँझ विश्वासको मत लिँदै एमाले बाहेकका दलले मत दिने यादवको विश्वास। बाँकेको जमुना राँझा सडक स्तरोन्नति लगतै भत्काइयो, सरकारी निकायबीच समन्वय नभएको भन्दै स्थानीयको आक्रोश। कारबाही हुनुपर्छ र यसको अब खबरको सिलसिला प्रारम्भ गरौं गठबन्धन बैठक सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले बजेटमा सत्ता साझेदार दलले राखेको असन्तुष्टि सम्बोधन गर्ने आश्वासन दिएका छन्। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भएको सत्ता गठबन्धनको बैठकमा प्रधानमन्त्री दाहालले विशेष गरी नेकपा एकीकृत समाजवादी र जसपा नेपालले राखेको असन्तुष्टि सम्बोधन गर्ने आश्वासन दिएका हुन्। दुवै दलले बजेट विनियोजनप्रति चर्को असन्तुष्टि जनाएपछि दाहालले आज अर्थमन्त्री डाक्टर प्रकाश शरण महत सहित गठबन्धनको बैठक राखेर सहमति जुटाउने प्रयास गरेका हुन्। गठबन्धनमा रहेका एकीकृत समाजवादी र जसपाका नेताहरूले सार्वजनिक रूपमै बजेट विनियोजन गर्दा पहुँचका आधारमा निश्चित क्षेत्रमा केन्द्रित गरेको भन्दै संशोधन नभए पारित हुन नदिने चेतावनी दिएका थिए। बैठकमा प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव लगायतका नेताहरू सहभागी छन्। नेपाल वायु सेवा निगमले मलेसियाको क्वालालम्पुरबाट भैरहवा विमानस्थलमा पहिलो पटक उडान गरेको छ। विमानस्थलमा सञ्चालनमा आएको 1 वर्षपछि आजबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल वायु सेवा निगमको अन्तर्राष्ट्रिय नियमित उडान सुरु भएको हो। मुलुककै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलमा मलेसियाको क्वालालम्पुरबाट आएको विमानको स्वागत संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले गरेका थिए। राष्ट्रिय ध्वजावाहक निगमको एयरबसले क्वालालम्पुरबाट उडेर भैरहवा हुँदै काठमाडौँ जानेछ। नेपाल एयरलाइन्सको 158 सिट क्षमताको न्यारो बडी विमानले मलेसियाबाट भैरहवाको पहिलो उडान भरेको हो। निगमको मलेसिया भैरहवा काठमाडौँको उडान टर्न अराउन्ड हो। हरेक मंगलबार हुने यस्तो उडानमा जहाजले यात्रु ओह्रालेर फर्किने, भैरहवाबाट यात्रु राख्न नपाइने, चालक दलका सदस्यहरू पनि हेरफेर नहुने र इन्धन पनि भर्न नपाउने व्यवस्था गरिएको छ। 4 घण्टा 45 मिनेटमा मलेसियाबाट भैरहवाको उडान तय हुन्छ भने भैरहवामा यात्रु ओह्रालेर निगमको जहाज काठमाडौँ जानेछ। निगमले अहिले मलेसिया भैरहवाको भाडा 31,000 र मलेसिया काठमाडौँ 56,000 रुपैयाँ भाडा दर तोकेको बताइएको छ। विमानस्थलको निगमका न्यारोबडी र वाइड बडी विमानले परीक्षण उडान गरे पनि व्यावसायिक उडान गर्न सकेको थिएन। जजिरा एयरलाइन्स र हिमालय एयरलाइन्सले केही अन्तर्राष्ट्रिय उडान गरे पनि अहिले रोकिएको छ। बाल सेना दुरुपयोग लगायत आरोप लगाउँदै प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध सर्वोच्च अदालतमा दायर रिटमाथि आज सुनवाई हुँदैछ। रिट न्यायाधीश सपना प्रधान मल्लको बेन्चमा परेको छ। पूर्व अयोग्य लडाकु लेनिन बिष्ट सहितले दायर गरेको रिटमाथि आज सुनवाई हुन लागेको हो। माओवादीले सञ्चालन गरेको सशस्त्र द्वन्द्वको समयमा आफूहरूलाई बाल सेना बनाएर प्रवेश गराएको अनि व्यवस्था गरेको भन्दै माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहाल र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईमाथि कारबाहीको माग गरिएको छ। दुवै नेतालाई युद्ध अपराधमा कारबाहीको माग गरिएको रिटमा दाहालको प्रधानमन्त्रीको पदीय हैसियत निलम्बन गर्नुपर्ने जिकिर पनि रिटमा गरिएको छ।
विष्टले रिटमा आफूहरूलाई अयोग्य लडाकु भनेर अपमान नगर्न समेत आदेशको माग गरेका छन्। द्वन्द्वकालीन घटनासँग जोडिएर प्रधानमन्त्री दाहाल विरुद्ध दायर भएको यो दोस्रो रिट हो। यसअघि द्वन्द्वकालमा मारिएका मध्ये 5,000 को जिम्मा आफूले लिने भनेको सन्दर्भमा कारबाहीको माग गर्दै दायर रिट अदालतमा विचाराधीन छ। गौर हत्याकाण्ड सम्बन्धी रिटमा आज सर्वोच्चमा सुनवाई हुँदैछ। गौर नरसंहारको अनुसन्धान गरी दोषीमाथि कानुनी कारबाही गर्न माग गर्दै त्रिभुवन शाहले सर्वोच्चमा दर्ता गरेको रिटमा न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको इजलासमा सुनवाई हुन लागेको हो। सो मुद्दाको पेशी जेठ 22 गतेदेखि हुँदै आए पनि हेर्न नभ्याइनेमा पर्दै आएको थियो। हिजो न्यायाधीश कुमार रेग्मीको इजलासमा परेको उक्त रिट बेन्च नबसेका कारण स्थगित भएको थियो। 2063 साल चैत 7 गते रौतहटको गौरमा रहेको राइस मिलमा मधेसी जनअधिकार फोरम र तत्कालीन नेकपा माओवादीले एकै स्थानमा मञ्च तयार पारी कार्यक्रमको आयोजना गर्दा 28 जना माओवादी कार्यकर्ताको हत्या भएको थियो। हत्यामा संलग्न फोरम सम्बद्ध नेता, कार्यकर्ता तथा आपराधिक समूहको हात रहेको दाबी रिट निवेदकको छ। हत्याकाण्ड विरुद्ध जिल्ला प्रहरी कार्यालय रौतहटमा जाहेरी दिँदा प्रहरीले छानबिन गरी दोषीमाथि मुद्दा दायर नगरेको भन्दै पीडितका परिवार तथा आफन्तले गत जेठ 21 गते सर्वोच्च अदालतमा मुद्दा दर्ता गराएका थिए। पीडित परिवारका तर्फबाट त्रिभुवन शाहले दर्ता गराएको रिटमा घटनाको पुनः अनुसन्धान र प्राप्त प्रतिवेदनका आधारमा मुद्दा दायर गर्न माग गरेका छन्। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने भन्दै नेपाली नागरिकबाट पैसा उठाएर भएको ठगी प्रकरणको मुद्दामा काठमाडौँ जिल्ला अदालतमा थुन्चेक बहस जारी छ। अदालतमा पूर्व गृहमन्त्री तथा नेपाली कांग्रेसका नेता बालकृष्ण खाँड सहित 6 जनाको बहस आज हुनेछ। सोमबार गृह मन्त्रालयका पूर्व सचिव टेकनारायण पाण्डे सहित 4 जना प्रतिवादीको पक्षमा बहस भएको थियो। खाँड सहित पूर्व सांसद आङटावा शेर्पा, हज समितिका अध्यक्ष शमशेर मिया, ललितपुरका हरिभक्त महर्जन र लक्ष्मी महर्जन तथा शरणार्थी नेता टेकनाथ रिजाल सहितको प्रतिरक्षा बहस बाँकी छ। काठमाडौँका जिल्ला प्रेमप्रसाद नेउपानेले थुन्चेक बहस 9 दिनमा सक्ने गरी समय निर्धारण गरेका छन्। सरकारी वकिल तथा पीडितका कानून व्यवसायीलाई 3 दिन र प्रतिवादी पक्षका कानून व्यवसायीका लागि 6 दिनको समय दिएको छ। सो समय अनुसार आज प्रतिवादीका पक्षको प्रतिरक्षा बहस सकिनेछ। प्रतिरक्षा बहस सकिएमा बुधबार सरकारी पक्षबाट जवाफी बहस हुनेछ। सरकारी पक्षको जवाफी बहसपछि अदालतले थुन्चेक आदेश सुनाउनेछ। न्यायाधीश नेउपानेले सरकार र प्रतिवादीका कानून व्यवसायीको बहस र अभियोग पत्रको अध्ययन गर्दै पूर्वपक्षका लागि थुनामा पठाउने कि धरोटीमा रिहा गर्ने निर्णय गर्नेछ। थुनामा पठाएमा उनीहरू फैसला नभएसम्म न्यायिक हिरासतमा बस्नुपर्नेछ। धरोटी माग गरेमा तोकिएको धरोटी बुझाएर रिहा हुनेछन्। जिल्लाको निर्णय चित्त नबुझेमा उनीहरू उच्च अदालत हुँदै सर्वोच्चसम्म जान सक्नेछन्। यो प्रकरणमा 30 जनालाई अभियुक्त बनाएर अभियोग पत्र दायर गरिएको छ। तीमध्ये 18 जना पक्राउ परेर हिरासतमा र 12 जना फरार छन्। जिल्ला सरकारी वकिलको कार्यालयले पक्राउ परेका तथा फरार रहेका सहित 30 जनालाई संगठित अपराध, ठगी तथा राज्य विरुद्धको आरोप गरी 4 वटा अभियोग लगाउँदै 27 करोड 50 लाख बिगो मागदावी सहित जिल्ला अदालत काठमाडौँमा जेठ 10 गते मुद्दा दायर गरेको थियो। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले आज विश्वासको मत लिने भएका छन्। विश्वासको मत लिने प्रयोजनका लागि साँझ 5 बजे प्रदेश सभा बैठक बोलाइएको छ। सरकार गठनमा सहभागी दलले समर्थन फिर्ता लिएमा त्यसको 30 दिनभित्र मुख्यमन्त्रीले संसदबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था अनुसार उनले आज विश्वासको मत लिन लागेका हुन्। सरकार निर्माणको क्रममा सहभागी भएको नेकपा एमालेले मुख्यमन्त्री यादव नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि यादवले पुनः विश्वासको मत लिन लागेका हुन्। एमालेले जेठ 1 गते सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। प्रदेशसभामा 107 जना सांसद रहेकाले बहुमतका लागि 54 जना सांसदको आवश्यक पर्छ।
गेटा मेडिकल कलेजका बारेमा नीति तथा कार्यक्रम र बजेटमा फरक कुरा आएपछि स्थानीय आक्रोशित भएका छन्। मेडिकल विश्वविद्यालयको माग गर्दै मेडिकल कलेज संघर्ष समितिले आज पनि प्रदेश प्रमुखको कार्यालय अगाडि धरना दिएका छन्। उनीहरूले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सोमबारको प्रतिनिधि सभा बैठकमा अस्पष्ट जवाफ दिएकाले आन्दोलन गर्न परेको बताएका छन्। प्रदेश अगाडि उनीहरूले आँखामा कालो पट्टी बाँधेर धरना दिएका हुन्। मेडिकल कलेज सञ्चालन रोक्न माफियाहरू लागि परेको भन्दै उनीहरूले सरकारको आलोचना गरेका छन्। विश्वविद्यालयको सट्टा बजेट वक्तव्यमा भने गेटामा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाइने र 100 शय्याको अस्पताल सञ्चालनमा ल्याउने कुरा उल्लेख भएपछि स्थानीय विरोधमा उत्रिएका हुन्। गेटामा कलेज भवन, 600 शय्याको अस्पताल भवन, चिकित्सक र नर्सिङ आवास, प्रशासनिक भवन गरी 56 वटा ठूलठूला भवनहरू निर्माण भइसकेका छन्। यस वर्ष 1-2 दिन ढिला गरेर नेपालमा मनसुन भित्रिने भएको छ। सामान्यतया जुन 13 गते नेपालमा मनसुन भित्रिने गरेको भए पनि यस वर्ष जुन 15 मा मात्रै भित्रिने भएको हो। बुधबार या बिहीबारदेखि नेपालको पूर्वी क्षेत्र हुँदै नेपालमा मनसुन भित्रिने क्रममा रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यस वर्षको मनसुनी प्रणाली भारतको उत्तर पूर्वी भूभाग, बंगलादेश र भुटानसम्म आइपुगिसकेको छ। नेपालमा जुन 13 देखि अक्टोबर 2 सम्मको अवधिलाई मनसुन मान्ने गरिन्छ। यसैबीच मौसम विज्ञान विभागले नेपालको मध्य तथा पश्चिमी क्षेत्रहरूमा अधिकतम तथा न्यूनतम तापक्रम वृद्धि भइरहेको जनाएको छ। यस्तै मध्य तथा पश्चिम तराईका भूभागमा लगातार अधिकतम तापक्रम 40 डिग्री सेल्सियस भन्दा बढी मापन भएको जनाउँदै केही दिनसम्म सुदूरपश्चिम लुम्बिनी र गण्डकी प्रदेशका तराईका धेरैजसो भूभागहरूमा अत्याधिक गर्मीको सम्भावना अझै रहने जनाएको छ। विभागले बागमती प्रदेशको तराईका भूभाग र मध्य प्रदेशका पश्चिमी भूभागमा थोरै तापक्रम घट्ने जनाए पनि अत्याधिक गर्मीको सम्भावना यथावत रहने उल्लेख गरेको छ। ती भूभागहरूमा जेठ 30 गतेदेखि असार 1 गतेसम्म तातो हावा तथा लूको सम्भावना यथावत रहने विभागले जनाउँदै आवश्यक सतर्कता अपनाउन पनि अपील गरेको छ। नेपालले पहिलो पटक हवाई टिकटमा 13% मूल्य अभिवृद्धि कर लगाउने व्यवस्था बजेट मार्फत ल्याएपछि पर्यटन क्षेत्रमा अन्यल थपिएको छ। सरकारले बजेट मार्फत कर बढाएपछि पर्यटन क्षेत्र धराशायी हुने चिन्ता पर्यटन व्यवसायीहरूको छ। आगामी आर्थिक वर्षदेखि लागू हुने गरी नेपालले पहिलो पटक हवाई टिकटमा 13% मूल्य अभिवृद्धि कर लगाउने व्यवस्था बजेट मार्फत ल्याएपछि पर्यटन क्षेत्रमा अन्यल थपिएको छ। नेपाल बाहिर घुम्न जानेहरूले पनि टुर प्याकेजमा 5% वैदेशिक पर्यटन शुल्क बुझाउनु पर्नेछ। सरकारले बजेट मार्फत ल्याएको विभिन्न प्रकारको दरमाथि पर्यटन व्यवसायीले असन्तुष्टि जनाएका छन्। खस्किएको अर्थतन्त्र उकास्न बलियो टेवा पुर्याउने पर्यटन क्षेत्रमाथि लगाइने करले पर्यटन क्षेत्रलाई थप धराशायी बनाउने उनीहरूको भनाइ छ। लयमा फर्कदै गरेको पर्यटन क्षेत्रलाई प्रोत्साहन गर्नुको साटो हरेक पाटोमा कर लगाइनु असान्दर्भिक रहेको होटल एसोसिएसन नेपालको भनाइ छ। अहिलेको अवस्थामा कोभिड पछि बिस्तारै हामी अगाडि बढिरहेको अवस्थामा अहिले त बढीभन्दा बढी हामीलाई अब काम गर्न दिएर हामीलाई प्रोत्साहन दिएर यो अगाडि बढ्नुपर्ने बेलामा अब विभिन्न किसिमका कर लगाएर अब लग्जरी ट्याक्स एकतिर छ भने अब ट्राभलमा अब इभन खाद्यान्नमा सबै कुराहरूमा ट्याक्स मात्रै बढाएर त्यसले हाम्रो अगाडि बढ्नमा त्यसले त्यति सहयोग पुर्याउँदैन। कोरोना महामारीबाट लयमा फर्कदै गरेको पर्यटन क्षेत्रमा बजेटमा भएका घोषणाले पर्यटन उद्योगमा गम्भीर र नकारात्मक असर परेको छ। बजेट मार्फत ल्याइएको विभिन्न प्रकारका करले हवाई भाडा र टुर प्याकेज महँगो हुने भएका कारण नेपाल आउने पर्यटक अन्य मुलुकमा जाने हुन् कि भन्ने चिन्ता व्यवसायीमा छ। पर्यटन व्यवसायीसँग छलफल नै नगरी पहिलोचोटि कर राख्दा धेरै जटिलता आउन सक्ने नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल्स एजेन्टको भनाइ छ। पर्यटन व्यवसायीसँग पहिलोचोटि लगाइएको भ्याटको विषयमा सहकार्य सम्म नै नभइकन एक्कासी ल्याउँदाखेरि यसका जटिलताहरू कार्यान्वयन रूपमा धेरै छन्
र हामीको माग भनेको यही नै हो कि अहिले भ्याट फिर्ता गर्ने सरकारले र सबै व्यवसाय साथीहरूसँग बसेर लाउनै पर्दा पनि तपाईँको 6 महिना वर्ष दिनपछि समन्वय गरेर एउटा राख्दाखेरि उपयुक्त हुन्छ। अर्थतन्त्रको बलियो आधार रहेको पर्यटन क्षेत्रलाई सरकारले अनदेखा गरेको गुनासो व्यवसायीहरूले गरेका छन्। पर्यटन क्षेत्रमा विभिन्न प्रकारका कर राखेसँगै सरकारले यस वर्ष 10 लाख पर्यटक भित्राउने लक्ष्य प्रभावित हुने देखिएको छ भने कर सङ्कलनका लागि राखिएका लक्ष्य समेत प्राप्त हुने देखिँदैन। क्यामेरामा राजेश रजकका साथ यशोदा चौलागाई, काठमाडौँ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। असारमा ब्याङ्कहरूले निक्षेपको ब्याज दर स्थिर राख्ने भएका छन्। नेपाल ब्याङ्कर्स सङ्घको आज बिहान बसेको बैठकले आगामी असार महिनाका लागि ब्याज दर यथावत राख्ने निर्णय गरेको हो। अहिले ब्याङ्कहरूले मुद्दती निक्षेपमा 9.99% ब्याज दिइरहेका छन्। जेठमा पनि ब्याङ्कहरूले निक्षेपको ब्याज दर स्थिर राखेका थिए। गत चैत्र महिनामा ब्याज दर 11%बाट 1.0%ले घटाएर 9.99%मा झारिएको थियो। सोही ब्याज दरलाई हालसम्म यथावत राखिएको छ। संस्थागत निक्षेपकर्ताको ब्याज दर 7.99% छ भने बचतको ब्याज दर 5.4 देखि 7.4% कायम गरिएको छ। कल डिपोजिटको ब्याज दर 2.7% रहेको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले पछिल्लो 3 महिनाको औसत आधार दरका आधारमा हरेक महिना ऋणको ब्याज दर कायम गर्नुपर्ने नियम रहेको छ। मध्य पहाडी लोकमार्गको च्याङथापु 5 चिवा भन्ज्याङसम्म सडक पुगेको छ। भारततर्फ सीमा रहेको सिक्किमले पनि उत्तरेबाट करिब 22 किलोमिटरको सडक चिवा भन्ज्याङसम्म पुर्याएपछि दुई देशबीचको पर्यटकीय गन्तव्य एवं व्यापारिक केन्द्र बन्ने सम्भावना बढेको छ। सडक बनिसँगै पश्चिम सिक्किमको उत्तरी हुँदै नेपालको ताप्लेजुङ, पाँचथर, च्याङथापु लगायतका क्षेत्रसँग प्रत्यक्ष जोडिएको छ। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले नेपाल र भारतको उत्तर नाका खोल्न सिक्किम सरकार सकारात्मक रहेको बताए। चेकपोस्टलाई हामीले साँच्चै नै भारत सरकारसँग कुरा गरेर, नेपाल सरकारसँग पनि कुरा गरेर यसलाई खोल्न सक्यो भने सिक्किमको लागि मात्रै होइन, भारत है तपाईँको सिक्किम हाम्रो भारतको लागि मात्रै होइन तर नेपालको वासीहरूको पनि राम्रो हुन्छ होला। किनभने कुनै पनि बिमारी वहाँ पर्यो भनेदेखि उहाँहरू काठमाडौँ लानु धेरै पर्यो, झनै 12-15 घन्टा लाग्ला। मलाई लाग्छ भारत सरकारले यसलाई एकदमै सकारात्मक रूपमा हेर्नुभएको छ। नेपाल र सिक्किमको सम्बन्ध परम्परादेखि नै रोटी बेटीको छ। यसबाहेक यो नाकाले नेपाल र सिक्किम मार्फतका नागरिकलाई स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रमा पनि सहजता पुग्नेछ। दुवै देशले चाहेमा चिवा भन्ज्याङमा भन्सार राखेमा व्यापार बढाउन तथा पर्यटन विकासमा समेत टेवा पुग्ने देखिन्छ। सिक्किममा नेपाली भाषीहरूको बाहुल्यता रहेको छ। पूर्वी नेपालको भेडेटार नमस्ते झरनामा पछिल्लो समयमा गर्मी छल्नका लागि आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो लाग्न थालेको छ। केही दिनदेखि कायम रहेको उच्च तापक्रमका कारण अत्याधिक रूपमा गर्मी बढेपछि पूर्वी तराईका साथै नेपालसँग सीमा जोडिएका भारतीय क्षेत्रबाट समेत मानिसहरू गर्मी छल्न भेडेटार तथा नमस्ते झरना आउने क्रम बढेको हो। तराई क्षेत्रबाट नजिक रहेको चिसो हावापानी भएको पर्यटकीय क्षेत्र भेडेटार, नमस्ते झरना, शङ्ख पार्क, नाम्जे लगायतका ठाउँहरूमा शीतलताको खोजीमा आन्तरिक तथा बाह्य पर्यटकहरू आउने क्रम बढेको छ। यहाँ विभिन्न जिल्लाका व्यक्तिहरू पनि आएर यहाँ आफ्नो चिसो नुहाइराख्नु भएको छ, चिसो मौसममा नुहाइराख्नु भएको छ। म पनि एउटा मोरङको चियाबारीबाट आएर यस ठाउँमा नुहाउँदा निकै शीतल महसुस भएको छ र यहाँ विभिन्न ठाउँबाट आएर नुहाइरहेको पनि हामी देखिरहेका छौँ। विराटनगरमा एकदमै अत्यधिक गर्मीलाई छल्नलाई हामी नमस्ते झरना र भेटारतिरको चिसो हावा पानीमा इन्जोय गर्न आएको हो। नमस्ते झरनामा भर्खरै हामीले नुहाएर यहाँ तल गएको। गर्मीको समयमा भेडेटार, नमस्ते झरना, नाम्जे लगायतका सुनसरी र धनकुटामा भएका पर्यटकीय क्षेत्रहरूमा नेपाली तथा भारतीय पर्यटकहरूको घुइँचो लाग्ने गरेको छ।
मनसुनी वर्षाका कारण कोशी प्रदेशमा हुन सक्ने सम्भावित विपदबाट हुने जनधनको क्षति न्यूनीकरण गर्न कोशी प्रदेशमा पूर्व अभ्यास गरिएको छ। सुनसरी स्थित पूर्वी पृतना हेडक्वार्टरमा जोखिम न्यूनीकरण तथा प्रतिकार्य सम्बन्धी अभ्यास गरिएको हो। नदीनाला र हिमतालको प्रचुरताका कारण कोशी प्रदेश उच्च जोखिममा रहेकाले प्रतिकार्य अभ्यास गरिएको सेनाले जनाएको छ। अभ्यास हातेमालो 5 को श्रृङ्खला हामीले सम्पन्न गरेका छौँ र यसअघि गत 16 गते पनि हामीले अभ्यास मनसुन 3 चतहरामा हामीले चाहिँ सम्पन्न गरिसकेका छौँ। यसको दुईटैको मुख्य उद्देश्य के हो भने कुनै पनि डिजास्टर अथवा विपद बाजा बजाएर आउँदैन र अर्को यसमा उल्लेख गर्न लागेको मलाई कुरा के छ भने विपद सम्बन्धी कुराहरू धेरै छन्। कार्यक्रममा प्रमुख अतिथि कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्राकृतिक विपद भन्दा कृत्रिम विपदले जोखिम बढाएको गुनासो गरे। मानवीय हेलचेक्राइका कारण जोखिम बढेको उनको भनाइ थियो। हामी जहिले पनि भूकम्पीय जोखिममा र विपदका विभिन्न प्रकृतिका जोखिममा हामी छौँ। यो खालका जोखिमहरू चाहिँ हाम्रो एकदम बढ्दो क्रममा छ। यी सबै कुराको मेजर कारण चाहिँ के भन्दाखेरि हाम्रो आवश्यक होसियारी, हामी त्यसको लागि चाहिँ सुसज्जित छैनौँ। खास गरी हामी मान्छेहरू अलिकति नेग्लिजेन्स चाहिँ हाम्रो बाटो बढेको छ र यसको यो विपदहरूलाई न्यूनीकरण गर्नको लागि सबैभन्दा पहिलो कुरा भनेको चाहिँ सेल्फ तयारी नै हो, हाम्रो आफ्नो बुझाइ नै हो। पूर्व अभ्यासका क्रममा विपद पूर्वको तयारी र योजना तथा विपदको दौरान र पश्चात विभिन्न तहमा गर्नुपर्ने कार्ययोजना कार्यान्वयनबारे अभ्यास समेत गरिएको सेनाले जनाएको छ। सोलुखुम्बुको लुक्लादेखि नाम्चे बजारसम्म जाने कच्ची बाटोलाई मर्मत गरेर पदमार्ग निर्माण गरेपछि पर्यटकलाई सुविधा पुगेको छ। वर्षामा पानी परेर चिप्लो भएर हिँड्न नसकिने र हिउँदमा हिमपातका कारण अप्ठ्यारो हुने ठाउँमा पदमार्ग बनेको हो। पर्यटकीय सुविधाका लागि पदमार्गहरूको मर्मत गरिएको खुम्बु पासाङ लामो गाउँपालिकाले जनाएको छ। 75, 76 र 76 गरेर जम्मा चाहिँ यो बाटोमा 1 करोड 35 लाख खर्च गरियो। हामीले यो चाहिँ मान्छे मात्रै हिँड्ने, मान्छे भरिया लगायतको पर्यटक मात्रै हिँड्ने भन्दा चाहिँ यो बाटो हामीले यसरी निर्माण गऱ्यौँ र यो अहिलेसम्म चाहिँ यो बाटो राम्रो टिकिरहेको छ। विश्वको सर्वोच्च शिखर सगरमाथाको प्रवेशद्वार पुग्ने पदमार्ग सहज भएकोमा पर्यटकहरूले पनि खुसी प्रकट गरेका छन्। पदमार्गले दुर्घटनाको जोखिम समेत कम गराएको छ। गाउँपालिकाले 1 करोड 35 लाख लागतमा पदमार्गमा सिँढी र फलामे बार समेत निर्माण गरेको छ। कोरोनापछि पर्यटक बढेसँगै गाउँपालिकाले यस वर्ष मात्रै करिब 8 करोड राजस्व सङ्कलन गरेको छ। आगामी वर्ष लुक्लादेखि सगरमाथा आधार शिविरसम्मको 15 किलोमिटर पदमार्ग सुधार गर्ने लक्ष्य गाउँपालिकाको छ। बाँकेको जमुनाहादेखि राझासम्मको सडक स्तरोन्नति कार्य भर्खरै सकिएको छ। अस्फाल्ट ओभरले प्रविधिबाट भर्खरै निर्माण गरिएको कालोपत्रे सडकमा नेपालगञ्ज सहरका 5 ठाउँमा ट्राफिक बत्तीका नाममा भत्काइँदैछ। कैलालीको लम्कीचुहाकी 39 वर्षीय हिरा बटाला क्यान्सरको पीडितले छटपटाइरहेकी छन्। आर्थिक अभावमा अस्पतालसम्म लग्न नसक्दा क्यान्सरको पीडाले छटपटाइराख्नु परेको छ। विगत 4 वर्षदेखि नेपालका विभिन्न ठाउँमा उपचार गर्दै आए पनि आर्थिक अवस्थाले नभ्याएपछि अहिले घरमै थला पर्नु परेको छ। कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 5 की 39 वर्षीय हिरा बटाला क्यान्सरको पीडाले छटपटाइरहेकी छन्। 4 वर्ष पहिले छातीमा सामान्य गिर्खा देखा परेपछि डाक्टरको सल्लाह अनुसार औषधि उपचार गराउँदै आएकी हिराको अवस्था विगत 1.5 वर्षदेखि झनै जटिल बन्दै गएको छ। आर्थिक रहुन्जेल उपचार गराएकी हिरा अहिले आर्थिक अभावमा उपचार नपाएर क्यान्सरको पीडाले छटपटाइरहेकी छन्। उनी रुँदै भन्छिन्, मलाई बाँच्ने आशा छ, सबैले सक्दो सहयोग गरिदिनुहोला। बाँच्ने आशा छ मलाई। बाँच्नको त एउटा औषधि खाने पनि, एउटा ट्याब्लेट खाने पनि मसँग पैसा पानी छैन। भएको पैसा पानी सबै सिद्धियो। अहिले लास्ट स्थितिमा आइयो। सबै दाजुभाइ दिदीबहिनीहरू देशमा विदेशमा बसेका दाजुभाइले जति सक्नुहुन्छ हेल्प गर्नुहोला। केही वर्ष पहिले सामान्य रहेकी हिरा अहिले क्यान्सरको पीडाले
दुई आँखाका परेली एक आपसमा जोडेर झ्याप्प ननिदाउन सक्छन् न एक गाँस निल्न। अहिले 1.5-2 लाख रुपैयाँ मात्रै जोहो गर्न सकेको भए उपचारका लागि अस्पतालसम्म जाने बाटो खुल्ने थियो। आर्थिक अभावमा उपचार नपाएर छटपटाइरहेकी आफ्नी आमालाई बचाइदिन उनकी छोरी सुस्मिता बटलाले सबैसँग सहयोगको अपिल गरेकी छन्। सबै देश विदेशमा रहनुभएका दाजुभाइहरूले मेरो मम्मीलाई बचाइदिनु होला। मेरो मम्मीलाई बाँच्ने आशा छ, सबैले सहयोग गरिदिनु होला। मेरो मम्मीलाई जति हुन्छ तपाईहरुको सानो सहयोगले मेरो मम्मीको ज्यान बचाउन सक्नुहुनेछ तपाईहरुले। हीरा बटलाको स्वास्थ्य उपचारका लागि वडा कार्यालयबाट पनि सक्ने सहयोग भएको छ। उनको ज्यान बचाउन अझै सहयोगको पहल गर्ने वडा अध्यक्ष माया विष्टले प्रतिबद्धता व्यक्त गरिन्। नगरपालिकाले र नेपाल सरकारले गर्ने जुन सुविधा हो त्यो सुविधा पनि हामीले उहाँलाई दिइसक्यौं र अहिले आएर वडाबाट हुने र कार्यपालिकाबाट हुने सहयोग पनि उहाँहरूलाई हामीले गरिसक्यौं। उहाँको चाहिँ सहयोगका लागि म आफै हिँडेको छु र अरु बाँकी ठाउँमा पनि म वडा भन्दा पहिला 2 हैन 4 घण्टा पनि दिएर म जानेछु र उहाँलाई औषधि उपचारमा सहयोग गर्नेछु भन्ने कुरा भन्न चाहन्छु। एक थोकी सुकी 100 थोकी नदी भने चाहिँ सबैले उनको उपचारमा सहयोग गरिदिन सके घरको खाटमा छटपटाइरहेकी उनलाई अस्पतालको बेडसम्म लग्न सकिने थियो। एबी न्यूज खबरका लागि मंगल बास्कोटे, कैलाली। कृषिका लागि सिंचाई अति नै आवश्यक छ। पर्याप्त सिंचाईको व्यवस्था नहुँदा उब्जनीमा समस्या हुँदै आएको छ। बागलुङमा प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजनाले 60 वटा साना सिंचाई निर्माण गरेपछि कृषकहरूलाई राहत मिलेको छ। आधुनिकीकरण परियोजना इकाइ कार्यालयले यस वर्ष पर्वतमा कुल 60 साना सिंचाई आयोजना सम्पन्न गरेको छ। सिंचाई नपुगेका सीमान्तकृत बस्तीहरूमा प्रति 2 लाख बजेटका साना सिंचाई आयोजनाहरू सम्पन्न भएका हुन्। कार्यालयका अनुसार सहकारी फर्म र कृषक समूहको माग र भौगोलिक विकट र आवश्यकताको प्राथमिकतामा आयोजना छनौट गरेर सम्पन्न गरिएका हुन्। जुन कार्यान्वयन इकाइका निमृत प्रमुख सुजित पौडेलले चालु आर्थिक वर्षमा 1 करोड 20 लाख बराबरका 60 वटा साना सिंचाई आयोजना सम्पन्न भएको बताए। यस वर्ष हाम्रो साना सिंचाइको कार्यक्रमहरू कुल 60 वटा आयोजनाहरू स्वीकृत भएको थियो। कार्यालयले आर्थिक वर्ष 2079-80 मा सम्पन्न साना सिंचाई आयोजनाले करिब 1200 रोपनी क्षेत्रफलमा सिंचाइको पहुँच विस्तार हुने जनाएको छ। 30 सेन्टिमिटर चौडाई र 100 मिटर लम्बाइका सिंचाई कुलो, ससाना बस्ती, फाट, तरकारी फर्म र कृषक समूहको लागि सिंचाइको लागि उपयोगी भएको कार्यालयले जनाएको हो। किसानहरूले पहिला खोला खोल्साबाट कलु बनाएर तरकारी र खेतमा सिंचाई गर्ने गरेकोमा साना सिंचाई आयोजनाले सजिलो भएको बताएका छन्। पहिला हामी चाहिँ जस्तो खनेर खोर्सेर कुलो बनाएर यहाँ वहाँसम्म तपाईको भन्नुस् 35 साल खेत रोप्ने गर्थ्यौँ र अहिले यो कुलो आउनाले सिंचाइ पनि एकदम राम्रो भइरहेको छ। तरकारीमा पनि हाल्न सजिलो। अब यहाँ मैयानी पनि धेरै नै छन्। कृषकहरूले ठुला नहर र मुख्य पानीको स्रोत अभाव हुने स्थानमा पनि सिंचाइ गर्न सजिलो भएको बताए। कृषि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना धानजनबाट हामीलाई चाहिँ यो सल्यान कृषक समूहलाई एउटा चाहिँ सिंचाइ कुलो परेको थियो। यसमा यसको मूल केही पनि छैन। हामीले यो सडकको पानीलाई, नालीको पानीलाई स्टोर गरेर चाहिँ धान खेती गर्ने, यसबाट स्टोर गरेर हामीले धान खेती गर्दै आएका छौँ। पानीको स्रोत नभएका राजमार्गको नाली उपयोग गरेर सिंचाइ गर्न कतिपय वर्षे खोला खोल्सीको पानी सदुपयोग गर्न पनि साना सिंचाइ आयोजनाहरू पर्वतमा प्रभावकारी देखिएका छन्। साना सिंचाइ आयोजनाले पर्वतका किसानहरूलाई धान रोप्न तथा धानको बिउ राख्न र तरकारी खेतीमा सिंचाइ गर्न सजिलो भएको छ। पर्वतबाट महेन्द्र जीसीको रिपोर्ट। धरानमा राष्ट्रिय स्तरको कुरास प्रतियोगिता आयोजना भएको छ। दोस्रो संस्करणको प्रतियोगिता भए पनि धेरैलाई यो खेलको बारेमा थाहा छैन। 2073 सालमा पहिलो पटक काठमाडौँमा भएको राष्ट्रिय स्तरको प्रतियोगिता दोस्रो संस्करण धरान 13 अमरहाटको कबड हलमा सम्पन्न भएको हो।
धरानमा त्यति नसुनिएको खेल आयोजना गरिएको छ। यो खेल उज्बेकिस्तानबाट सुरु भएको मानिन्छ। नेपालमा भने यो खेललाई नौलो नै मानिएको छ। यस खेलको विकासका लागि नेपाल कुरा सङ्घ समेत गठन गरिएको छ। यस खेललाई राष्ट्रिय खेलकुद परिषदले सहयोग पुर्याउँदै आएको छ। पोखरामा गर्ने तय भएको दोस्रो कुरास प्रतियोगिता पूर्वाञ्चलमा समेत प्रचार प्रसार होस् भन्ने उद्देश्यले धरानमा आयोजना गरिएको हो। सन् 2016मा राष्ट्रिय खेलकुद परिषदमा दर्ता भएपछि यो खेलको विकासमा खेलाडी तथा कुरा सङ्घ जुटेको हो। यो दोस्रो राष्ट्रिय कुरास प्रतियोगिता हो। यो चाहिँ तपाईको कसरी खेलिन्छ भने कपडाहरूमा समात्ने, स्किनमा समात्न पाइँदैन। कपडाहरूमा समातेर ड्रेसमा समातेर ड्याङ्ग्रे लडाउने हो। लडाएपछि सट्टै छोड्छ। तर तपाईको अरू खेलहरूमा चाहिँ खिच्न पाउँछ, लक्लाउन पाउँछ। यसलाई चाहिँ सट्टै छिर्के लाउने, ट्याङ्गे लडाउने, लडाएपछि छोड्ने। यो अलिकति फरक खालको हो। नेपालमा चाहिँ यो भर्खरै स्थापना भएको पनि हो, लगभग 2072-73 सालमा भएको। खेलको प्रवर्धनका लागि प्रशिक्षक, खेलाडी उत्पादन गर्ने, प्रतियोगिताहरू गराउने, रेफ्री सेमिनार गर्ने र खेल खेल्नका लागि चाहिने पूर्वाधारको विकासमा सङ्घ जोडतोडले लागेको छ। यो खेल हेर्दा कुस्ती जस्तै लाग्छ। यसमा निर्धारित समयभित्र जुन खेलाडीले जति धेरै पछार्न सक्छ त्यही विजयी हुने नियम रहेको छ। कुराश को शुरू किया गया 1998 में। तब से ये लगातार ऑर्गेनाइज करवाया जा रहा है। इसका टूर्नामेंट डिफरेंट टाइप्स के टूर्नामेंट होते हैं यहाँ पर। वर्ल्ड चैम्पियनशिप्स भी होती हैं, एशियन चैम्पियनशिप भी होती हैं। साथै प्रदेशका खेलाडी सम्मिलित प्रतियोगितामा विभिन्न तौल समूहका 152 खेलाडीले प्रतियोगितामा भाग लिएका थिए। प्रतियोगितामा विजेता खेलाडीहरूलाई 19 स्वर्ण पदक, 19 रजत पदक र 38 कांस्य पदक प्रदान गरिएको थियो। सोलुखुम्बु जिल्लामा ठूला विद्युत आयोजना निर्माण भएर करोडौंको विद्युत निर्यात भए पनि किसान भने मारमा परेका छन्। सोलुखुम्बुको थुलुङ दुधकोशी 3 पञ्चनमा रहेको सोलुखोला दुधकोशी विद्युत आयोजनाका कारण किसानको खेत सुक्ने अवस्था आएको छ। सोलुखोला दुधकोशी विद्युत आयोजनाले उत्पादन थालेको 2 महिनामै 30 करोडभन्दा बढी मूल्यको बिजुली नेपाल विद्युत प्राधिकरणलाई बिक्री गरेर नाफा कमाए पनि स्थानीय किसान भने मारमा परेका छन्। विद्युत आयोजनाले खोलाको पानी पुरै सुकाइदिँदा असारमा रोप्नुपर्ने धानको बिउ अझै राख्न सकिएको छैन। पानी जति सुरुङले लगिसकेपछि हाइड्रोकै कारणले अब खोला अब सिँचाइ अब रोपाइँ गर्नुपर्ने, पानी छैन। पानी नभएपछि अब के गर्ने? विद्युत आयोजना निर्माण गर्ने समयमा 10% पानी खोलामा छाड्नुपर्ने नियम भए पनि सोलुखोला दुधकोशी विद्युत आयोजनाले त्यसको पालना गरेको छैन। पानी छाड माग गर्दै आयोजना र स्थानीय निकायलाई ध्यानाकर्षण गराए पनि सुनवाई नभएको किसानको भनाइ छ। अहिले पानी बिउ राख्न, धानको बिउ राख्नै गाह्रो भइरहेछ। अनि धान कसरी रोपौँ भन्ने सबैलाई टेन्सन भइरहेको छ। माथि निवेदन पनि लगाइरहेको छ, पानी चाहियो हामीलाई भनेर लडिरहेकै छौँ हामी पनि। सोलुखोला दुधकोशी विद्युत आयोजनाले मात्र होइन, अन्य धेरै आयोजनाले विद्युत उत्पादन गर्ने क्रममा खोलामा पानी सुकाउने गरेका छन्। खोलाको पानी सुकाएको विषयमा जनप्रतिनिधिहरू पनि असन्तुष्ट छन्। प्राकृतिक स्रोतलाई पुरै सुकाउने कार्य निन्दनीय भएको भन्दै थुलुङ दुधकोशी गाउँपालिकाले पनि पानी छाड्न आयोजनाको ध्यानाकर्षण गराएको छ। कृषकहरूले खेती लगाउने, बाली नाली लगाउने समय पनि आइसकेको छ। त्यसैले यो खेत बालीलाई नै चाहिँ सुक्खा पारेर यसरी खोलालाई पूर्ण रूपमा सुकाउन मिल्दैन। त्यसैले थुलुङ दुधकोशी गाउँपालिकाको तर्फबाट जोडदार माग गर्दछ। सोलुखोला दुधकोशी विद्युत आयोजना थुलुङ दुधकोशी 3 पञ्चनमा रहेको 14 अर्ब 69 करोडमा बनेको हो। दुधकुण्ड नगरपालिका भएर बग्ने सोलुखोलामा 8वटा जलविद्युत परियोजना सञ्चालनमा रहेका छन्। तर अधिकांशले हिउँदमा खोलामा पानी नछाड्दा जलचर लोप भएका छन्। खोलामा आधारित कामबाट जीविकोपार्जन गर्दै आएका समेत मारमा परेका छन्। केही लघु जलविद्युत आयोजना पनि बन्द भएका छन्। नारायण श्रेष्ठ, सोलुखुम्बु। नेपालकै अत्याधिक गर्मी हुने ठाउँको रूपमा परिचित बाँकेमा यस वर्ष विगत भन्दा चर्को गर्मीको अवस्था आएको छ। गर्मीकै कारण बाँकेका अधिकांश पालिकामा विद्यालय बन्द जेठ मसान्तसम्म गरिएका छन्। गत वर्षको तुलनामा यो वर्ष बाँकेमा गर्मी निकै बढेको छ। गत वर्ष भन्दा यो वर्ष झन्डै 2 डिग्री तापक्रम बढेपछि मानिसहरूलाई गर्मीले आहत दिएको हो। निकै चहल पहल हुने नेपालगञ्ज सहर अत्याधिक गर्मीका कारण बजार र सडकमा मानिसहरूको आवत जावतमा पनि कमी आएको छ।
बाँकेमा गत वर्ष 40 डिग्रीको हाराहारीमा तापक्रम रहेकोमा यो वर्ष 42 डिग्री पुगेको जल तथा मौसम नेपालगञ्ज कार्यालयले जनाएको छ। जम्मा 40 डिग्रीको हाराहारीमा थियो भने यस वर्ष चाहिँ 42 डिग्री टेम्परेचर पुगेको अवस्था छ र जल तथा मौसम विज्ञान विभाग पूर्वानुमान महाशाखाले के भन्छ भने चाहिँ यो वर्ष चाहिँ अलि हिजो अब अलि लामो अवधिमा रह्यो र अब मनसुन प्रवेश गर्ने टाइम भइरहेको छ। जल तथा मौसम विज्ञान पूर्वानुमान महाशाखाले चाहिँ अबका मङ्गलबारदेखि लगभग नेपालको चाहिँ पूर्वी भागबाट मनसुन नेपालमा छिर्छ भन्ने हामीलाई जानकारी आएको छ। गर्मी बढेसँगै नेपालगञ्जमा उखुको जुस बिक्री गर्ने व्यवसाय भने फस्टाएको छ। गर्मीकै कारण दैनिक ज्याला मजदुर गर्नेका लागि झनै मुस्किल छ भने नेपालगञ्ज क्षेत्रका सामुदायिक तथा निजी विद्यालयमा पठन पाठन गर्ने विद्यार्थीहरूका लागि तातो हावाले लु लाग्न सक्ने भन्दै जेठ 21 देखि 31 गतेसम्म विद्यालय बन्द गरिएका छन्। गत वर्षको तुलनामा यो वर्ष अत्याधिक गर्मी भएकाले काम गर्न मुस्किल भएको स्थानीय बताउँछन्। छाता बिना निस्किँदैन सकिँदैन, काम गर्न सकिँदैन, केही पनि घाम बढी गएको बढी 4 सालभन्दा बढी घाम भयो। अत्याधिक गर्मी भएकाले केही राहतका लागि उखुको जुस पिउनु पर्ने अवस्था आएको स्थानीय बताउँछन्। आफन्त भेट्न बाँके आएका पनि गर्मी बढेको गुनासो गर्छन्। यो साल साह्रै नै गर्मी भएर हिँड्नै नसके बाहिर यस्तो गर्मी छ, त्यही भएर हामी यहाँ उखुको जुस खाएपछि के शीतलो हुन्छ कि भनेर उखुको जुस खान आएको। गर्मीले खबै नसकेर अब एकछिन त्यो गन्नाको जुस खाम भनेर बस्यो। नेपालगञ्ज क्षेत्रमा तातो हावा चल्ने र लु लाग्ने क्रम जारी रहेकाले विद्यालयमा पठन पाठन गर्ने विद्यार्थीहरूका लागि प्रतिकूल असर पर्ने भन्दै नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रका सामुदायिक तथा निजी विद्यालयहरू बन्द गरिएको जनाएको छ। नेपालगञ्ज क्षेत्रमा पछिल्लो समय तातो हावा तथा लु चल्ने क्रम जारी छ र यस क्रममा हामीले पछिल्लो समयमा नेपालगञ्ज सेवा क्षेत्रका सम्पूर्ण विद्यालयहरूलाई गर्मी बिदा दिएर बन्द गरेका छौँ र सम्पूर्ण भाइ बहिनीहरूलाई घरमै बसेर आफ्नो स्वास्थ्य लाभ गर्दै पठन पाठनलाई स्वाध्ययनलाई चाहिँ व्यवस्थित गर्नको लागि हामी हार्दिक अपिल गर्दछौँ। गर्मीकै कारण बाँकेका 8 पालिका मध्ये अधिकांश पालिकाले विद्यालयमा पठन पाठन बन्द गर्ने निर्णय गरेका छन्। बिहान बेलुका बाहेक मानिसहरू घर बाहिर निस्कन समेत छाडेका छन्। स्वास्थ्यको पहुँच पुर्याउन बाजुराको बडीमालिका नगरपालिकाले सहरी स्वास्थ्य केन्द्र स्थापना गरेको छ। जिल्ला स्वास्थ्य कार्यालय धाउँदै आएका यहाँका बासिन्दा गाउँठाउँमै स्वास्थ्य सेवा पाउन थालेपछि समयको बचत र सहज भएको छ। स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन बडीमालिका नगरपालिकाले स्वास्थ्य सहरी केन्द्र स्थापना गरी सञ्चालनमा ल्याएको छ। स्वास्थ्य क्षेत्रबाट टाढा रहेको बडीमालिका साथ ढम्कनेमा पनि स्वास्थ्य सेवा विस्तार गरेको हो। बालबच्चा र वृद्धका लागि स्वास्थ्य सेवा अति नै कष्टकर थियो, तर अब गाउँमा स्वास्थ्य केन्द्र स्थापना भएसँगै स्वास्थ्य सेवा लिन धेरै सजिलो हुने भएको छ। हाम्रो स्वास्थ्यमाथि चाहिँ के गर्दाखेरि ठिक हुन्छ हैन, प्राथमिक उपचार भन्छ, त्यसपछिको चाहिँ प्राथमिक उपचारका चरणहरू पनि हुन्छन्। हाम्रो खानपिन सहयोग र हाम्रो स्टाफहरूले पनि त्यो अनुसारको म्यानेज गर्नेछन् र त्यो अपेक्षा पनि हामीले राखेका छौँ। नागरिकलाई सहज सेवा दिन पाएक पर्ने ठाउँमा स्वास्थ्य केन्द्र स्थापना गरिएको र यस केन्द्रबाट ढम्कने दुदुली भुटेवाडा लगायतका बस्तीहरूका लागि सहज हुनेछ। ओडा 7 को ढम्कनेमा सेवा विस्तार भएसँगै नगरपालिकाको केन्द्रदेखि टाढा रहेको ओडा 1 को सल्लेना र 8 को रापकमा पनि सहरी स्वास्थ्य केन्द्र थप गर्ने कार्य भइरहेको बडीमालिका नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रङ्गमल विक्कले बताए। नगरसभाको निर्णय अनुसार 7 नम्बरको ढम्कनेमा, 1 नम्बरको सल्यानामा र 8 नम्बरको रापकमा स्थापना गर्ने भन्ने जुन निर्णय थियो, सोही निर्णय अनुसार नै हाम्रो पहिलो हामीले यो 7 नम्बरको अध्यक्षज्यूको सक्रियतामा र हाम्रो नगर प्रमुखज्यूको उहाँहरूको उद्देश्य अनुसार जुन हामीले आज यो स्थापना गर्न पायौँ, यसका लागि म यो पहल गर्नुहुने हाम्रो जनप्रतिनिधिज्यू र यहाँहरू सम्पूर्णमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। बडीमालिका साथ ढम्कनेमा स्वास्थ्य केन्द्रको स्थापना गरी सेवा दिन सुरु भइसकेको र अन्य 2 ठाउँमा संरचनाहरू निर्माण भइरहेकाले चाँडै सञ्चालनमा आउने भएको छ। नागरिकलाई स्वास्थ्यको पहुँच पुर्याउनका लागि ओडाको विशेष पहलमा केन्द्र स्थापना भएको हो। सहरी स्वास्थ्य केन्द्र अथवा स्वास्थ्य चौकीभन्दा टाढा रहेको बस्तीहरूमा चाहिँ सहरी स्वास्थ्यका केन्द्रका संरचनागत हिसाबले
हामीले स्थापना गर्नुपर्छ र त्यहाँ जनतालाई सेवा दिनुपर्छ भन्ने उद्देश्यले हामीले नीति कार्यक्रममा हामीले घोषणा गरेका थियौँ। ढमकने शहरी स्वास्थ्य केन्द्रमा 1 जना अहेब र 1 जना अन्मिले सेवा प्रवाह गर्ने भएका छन्। उक्त स्वास्थ्य केन्द्रबाट परिवार नियोजन, गर्भवती परीक्षण, ज्वरो, झाडा पखाला, ब्लड प्रेसर, चोटपटकको उपचार, खोप कार्यक्रम र ड्रेसिङ सेवा लगायत स्वास्थ्य परामर्श सेवा सञ्चालन हुने भएको छ। बाजुराबाट लक्ष्मी उपाध्यायको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खबरको। प्रधानमन्त्री पुष्पकमल दाहालले प्युठान स्वर्गदारी मन्दिर दर्शन गरेर फर्किरहेका तीर्थयात्री सवार गाडी दुर्घटना हुँदा 8 जनाको निधन भएको प्रति गहिरो दुःख व्यक्त गरेका छन्। प्रधानमन्त्रीले सो घटनाप्रति दुःख व्यक्त गर्दै घटनामा जीवन गुमाउने सबैमा श्रद्धाञ्जली र आफन्तमा समवेदना प्रकट गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा आज सिंगापुर जाने भएका छन्। उनी स्वास्थ्य उपचारका लागि सिंगापुर जान लागेका हुन्। देउवाले सिंगापुरमा पेट सम्बन्धी समस्याको उपचार गराउने बताइएको छ। उनीसँगै पत्नी आर्जु राणा देउवा पनि जाने बताइएको छ। चीनको औपचारिक भ्रमणमा रहेका राष्ट्रिय सभाका गणेश प्रसाद तिमेल सिन्हा र चीनका राष्ट्रिय जनकांग्रेसका स्थायी समितिका अध्यक्ष चाओ लिजी बीच भेटवार्ता भएको छ। भेटमा तिमेल सिन्हाले नेपालबाट तरकारी, मासुजन्य उत्पादन, चिया र जडीबुटी जस्ता उत्पादनहरूलाई चीनको भन्सारको सामान्य प्रशासनमा सूचीकृत गर्न सहयोगका लागि अनुरोध पनि गरेका छन्। निर्वाचन आयोगले साउन 1 गतेदेखि वैदेशिक रोजगारीका लागि धेरै नेपाली रहेका देशहरूमा मतदाता नामावली संकलन गर्ने भएको छ। धेरै नेपाली कार्यरत दुबई, मलेसिया, कोरिया लगायत देशबाट मतदाता नामावली संकलन आयोगले थाल्ने भएको हो। सम्बन्धित देशमा रहेका कूटनीतिक नियोगका प्रतिनिधि तथा कर्मचारी मार्फत नै मतदाता नामावली संकलन गर्ने आयोगको तयारी छ। धरान उपमहानगर प्रमुख हर्क साम्पाङको काहा खोलाको पानी धरान ल्याउन सफल भएका छन्। कोकाहाको पानी धरान ल्याउन सफल भएपछि सोमबार साम्पाङ लगायत धेरै धरानवासी रातभर जागराम बसेका थिए। कोकाहाको पानी धरान ल्याउन सफल प्रमुख साम्पाङलाई अहिले सामाजिक सञ्जालमा मानिसहरूले बधाई दिइरहेका छन्। खर्बपति व्यवसायी एवं सांसद विनोद चौधरीले अकबरी खुर्सानीको खेती सुरु गरेका छन्। चौधरीको सिजी एग्रोले पाल्पामा 500 रोपनी जमिनमा अकबरी खुर्सानीको व्यावसायिक खेती सुरु गरेको हो। चाउचाउ उत्पादनमा नेपालको सबैभन्दा ठूलो चौधरी ग्रुपले पिरो चाउचाउमा चाहिने खुर्सानी आफै उत्पादन गर्न लागेको हो। नेपाली बजारमा आज सुनको मूल्य तोलामा 300 रुपैयाँले बढेको छ। आज छापावाल सुन प्रति तोला 1,12,700 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,12,150 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य पनि 5 रुपैयाँले बढेर प्रति तोला 1450 रुपैयाँमा कारोबार भइरहेको छ। कोशी प्रदेश सरकारले प्रदेशको नामाकरणको विरोध गर्दै आएको संयुक्त संघर्ष समितिलाई वार्तामा बोलाएको छ। प्रदेशका मन्त्री तिलकुमार मेन्याङ्गो लिम्बुको संयोजकत्वमा गठित वार्ता टोलीले आन्दोलनरत पक्षलाई वार्तामा बोलाएको हो। कोशी प्रदेश नामाकरण भएपछि नामाकरणका विषयमा केही समयदेखि असन्तुष्टि र विरोधका घटना हुँदै आएका छन्। पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगका अध्यक्ष महेश दाहालमाथि नेपाल विद्यार्थी संघका कार्यकर्ताले कालो मोसो दलेका छन्। आफूहरूको माग सम्बोधन नभएको भन्दै सोमबार दाहाललाई उनीहरूले मोसो दलेर दुर्व्यवहार गरेका हुन्। उपकुलपतिले माग सम्बोधनका लागि वार्ता गरे पनि सेवा आयोगले आफ्ना मागहरूको व्यवस्था गरेको विद्यार्थीको आरोप छ। अब पालो एभी न्यूज एट मौसमको।
हाल कोशी तथा बागमती प्रदेशका केही स्थानहरू साथै मधेस र गण्डकी प्रदेशका केही स्थानमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका पहाडी भूभागका केही स्थानमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5 बजेर 7 मिनेटमा भयो भने सूर्यास्त साँझ 7 बजे हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभि न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभि न्यूज खबर। नमस्कार।